आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, केही समय अगाडि मात्र चलचित्र कबड्डी कबड्डी कबड्डीको सुवसायद गरिएको थियो र कबड्डी कबड्डी कबड्डीको तेस्रो सिरिजमा यसपटक नायिका उपासना सिंह ठकुरीको इन्ट्री भएको थियो र उनी नायक कर्माको साथमा चलचित्रमा देखिँदैछिन्। नायिका उपासना सिंह ठकुरी, जसले नायक अनमोल केसँग चलचित्र क्याप्टेनमा काम गरेपछि चर्चा पाएकी हुन् र क्याप्टेनमा उनले गरेको काम उनको अभिनयको कारणले गर्दा नै उनलाई दोस्रो प्रोजेक्टको रूपमा नै कबड्डी जस्तो ठुलो फिल्म मिलेको थियो। उनै उपासना सिंह ठकुरी कबड्डी सिनेमाको लागि यति बेला छायाङ्कनमा छिन् र उनले छायाङ्कनको स्थानबाट सार्वजनिक गरेका केही तस्विरहरूले पनि उनको उत्साह, उनको उमङ्ग र उनले सिनेमाको लागि गरेको मेहनत प्रस्ताउँछ। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, कबड्डी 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 रामबाबु गुरुङको निर्देशनमा बनिरहेको सिनेमा हो र कबड्डी कबड्डी कबड्डीमा नायिका उपासना सिंह ठकुरीको भूमिका के होला तपाईँलाई हामी थोरै जानकारी यहाँ गराउँदैछौँ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायिका उपासना सिंह ठकुरी जो चलचित्र क्याप्टेनमा गाउँले युवतीको भूमिकामा देखेकी थिइन्, जो गाउँकी एक युवती जसले एउटा खेलाडीलाई खुबै प्रेम गर्छिन् र उसको प्रेममा उनी यति धेरै पागल हुन्छन् कि उनी अरूसँग आफ्नो प्रेम साट्न चाहन्नन्, त्यो खालको भूमिकामा देखेकी थिइन् र त्यही भूमिकाले उनले धेरै दर्शकको मन जितेकी थिइन् र उपासना सिंह ठकुरी अरू थुप्रै नायिकाहरू गत वर्ष आउँदा पनि नेपाली सिनेमाको लागि एउटा नयाँ नायिकाको रूपमा उदाइन् र जसले कबड्डी जस्तो सिनेमाको तेस्रो सिरिजमा काम गर्ने अवसर पनि पाएकी थिइन्। नायिका उपासना सिंह ठकुरी यति बेला मुस्ताङतिर छिन्। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, कबड्डी भन्ने बित्तिकै त्यो ठाउँको लोकेसनलाई बढी क्यास गरेर खिचिएको हुन्छ। तपाईँले कबड्डी र कबड्डी कबड्डीलाई खुबै मन पनि पराउनु भएको थियो र कबड्डी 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 नामक सिनेमामा नायिका उपासना सिंह ठकुरी गाउँले युवतीकै भूमिकामा छिन्। तर यसपटक भने उनी नायिका कर्माको प्रेमिकाको भूमिकामा रहेको भन्ने कुरा हामीले बुझेका छौँ र उपासना सिंह ठकुरीको मस्ती बिन्दास अवतारहरू उनले आफ्नो इन्स्टाग्राममा सेयर गरेकी छन्। तपाईँलाई जानकारी गराउँ, नायिका उपासना सिंह ठकुरीले आफ्नो इन्स्टाग्राममा सेयर गरेका तस्विरहरूमा उनी जुन तरिकाले खुलेकी छन्, जुन तरिकाले उनको मस्ती मुड कुकुरदेखि लिएर बालबच्चाहरूसम्म देखेको छ, त्यसले पनि उनी यस्ता खालका भूमिकामा बढी फिट भएको र यस्ता खालका भूमिका गर्नको लागि राजी भएको र यस्ता खालका भूमिकामा बढी सहज हुने गरेको कुरा पस्ट्याउँछ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायिका उपासना सिंह ठकुरीको लागि कबड्डी 3 निकै नै चुनौती छ र निकै नै आशावादी पनि छिन् उनी, किनकि पहिलो सिनेमाबाट उनले जुन खालको अभिनय देखाएकी छन्, जुन खालको उनले सम्भावना देखाएकी छन्, त्यसलाई जीवितै राख्नको लागि कबड्डीमा पनि उनले निकै नै राम्रो काम गर्नुपर्ने हुन्छ र त्यो काम उनले कस्तो गरेकी छन् भन्ने जान्नको लागि त हामीले कबड्डी रिलिजसम्म कुर्नुपर्ने हुन्छ। तर नायक कर्माको प्रेमिकाको रूपमा देखेकी नायिका उपासना सिंह ठकुरीको जुन अवतार तपाईँले यहाँ तस्विरहरू हेरिरहनु भएको छ, यी तस्विरहरू हेरिरहँदाखेरि तपाईँमा पनि एक प्रकारको उत्साह जाग्छ र हामी पनि भन्न सक्छौँ साँच्चीकै गजबको देखेकी छन् उपासना, र उनलाई त्यो खालको लोकेसनमा त्यो भूमिकाले लोभ्याएको छ र उनी त्यो भूमिकामा निकै नै मस्ती मुडमा पनि रहेको देखिन्छ। उपासना सिंह ठकुरले इन्स्टाग्राममा राखेका तस्विरहरू र इन्स्टाग्राममा उनले जुन तरिकाले यी तस्विरहरूमा क्याप्सन दिएकी छन्, दर्शकबिन ती तस्विरहरूको क्याप्सन हेर्दा पनि लाग्छ उनी कुन टाइपको मस्ती गरिरहेकी छन् भन्ने कुरा तपाईँलाई जानकारी गराउँ। उनी घान्द्रुकको तस्विर राखेकी छन् र घान्द्रुकको उनको जुन खालको लोकेसन छ, घान्द्रुकको जुन खालको एउटा माहौल छ, त्यो माहौलले उनलाई लोभाएको छ भने अर्कोतिर उनले साथी भेटेकी छन् कुकुर उपासना सिंह ठकुरीले। त्यसै गरी तपाईँले जानकारी गराउँ, उनी घान्द्रुकमा यति बेला सिनेमाको छायाङ्कन भइरहेको छ र घान्द्रुकमा उनको विभिन्न खालका पोजका तस्विरहरू सार्वजनिक भइरहेको छ र घान्द्रुक भन्ने बित्तिकै नेपाली सिनेमाको लागि निकै नै लोकप्रिय स्थान पनि हो। दर्शकबिन, उनी लेखेकी छन् कतै वेन आई मेट यु इन द समर भनेर पनि उनले लेखेकी छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, उपासना सिंह ठकुरले सेयर गरेका तस्विरहरूमा त्यो कुराहरू देखिएको छ। दर्शकबिन, त्यस कारणले गर्दा पनि तपाईँलाई जानकारी गराउँ, कतिपय ठाउँमा उनले सन डाउन बाई कर्मा भनेर पनि उल्लेख गरेकी छन्, जो कर्माको प्रेमिकाको भूमिकामा यो सिनेमामा काम गर्दैछन्। दर्शकबिन, तपाईँले यी तस्विरहरू हेरिरहँदाखेरि नायिका उपासना सिंह ठकुरीबाट कति आशा गर्न सक्नुहुन्छ र उनको यो खालको लुक्स, यो खालको गेटअप तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टमा हामीले इन्स्टाग्रामको चेक गरेका छौँ नायिका उपासना सिंह ठकुरीको र इन्स्टाग्राममा उनले राखेको तस्विर, विशेष गरी कबड्डी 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 लचित्र आएको छ। तपाईँलाई उपासनाको यो भूमिका हेर्दै गर्दाखेरि उनले क्याप्टेनभन्दा अझ बेटर काम गरेकी छन् भन्ने लाग्छ या उनको लागि क्याप्टेन नै सहज थियो भन्ने लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिँड्छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट्छन्।